BNP Media for unlimited entertainment and news. राजधानीमा एक प्रेस मिट कार्यक्रम आयोजना गरी चलचित्र शेरबहादुरको कान्छा मट्याङट्याङ बोलको गीत सार्वजनिक गरिएको छ। उक्त कार्यक्रममा चलचित्र शेरबहादुरका निर्देशक आर राजवंशी, निर्माता गौरी शङ्कर धजु, धीराज राजवंशी, नृत्य निर्देशक बसन्त श्रेष्ठ, कलाकार सुनिल थापा, रविन्द्र झा, जानवी बोहरा लगायत पत्रकारहरूको बाग्लै उपस्थिति रहेको थियो। कार्यक्रमको बिचमा अचानक नक्कली ऋषि धमला आएर चलचित्र शेरबहादुरका कलाकार, निर्देशक तथा निर्माताहरूलाई प्रश्न सोधेका थिए। एकछिन पक्नुस् छनि, आजको दिनमा जनता जान्न चाहन्छन् के हुँदैछ यहाँ। अघिदेखि सुन्दैछु शेरबहादुर शेरबहादुर कुन पार्टीको रातो गलबन्दी लाउँदैमा अमला गमला भइदैन। तपाईँले छ नि पत्रकारिता, मैले मेरो उमेर कति बल थाहा छ, मेरो उमेर जति तपाईँले यसमा पढ्नु पनि भएको छैन। त्यसैले आजको दिनमा म गौरी शङ्कर धुजु, डाइरेक्टर साहब सुनिल थापा, उहाँसँग के गर्न चाहन्छु। तपाईँले इन्ट्री कसले दिएर इन्ट्री नेपालमा छिर्न सक्ने कसले छ, राम्रो छायाकार, वरिष्ठ छायाकार, यस चलचित्र तपाईँले किन आफै खिच्नु भएन जनता जान्न चाहन्छ। अब अमला भाइले सोधिहाल्नु भयो, हमला गरेर होइन मैले डिओपी गरेपछि आफै खिच्नुपर्छ जस्तो लाग्दैन होइन, मैले डिओपी नै गरेको मैले गरेको र मेरो आफ्नै प्रोडक्ट दीर्घ गुरुङ नारायण जीसी यिनीहरू चाहिँ मैले मेरै प्रडक्ट भन्छु म र उहाँहरूलाई नै मैले खिच्न लगाएको छु। क्यामेरा सञ्चालन गर्नु मात्र सबै कुरा होइन होला होइन, त्यो भएको लागि मैले हाम्रो भाइहरूलाई लगन दिएको। आजको दिनमा लाखौँ पत्रकारहरू यहाँ उपस्थित हुनुहुन्छ, केही आउनु भएन होला, हामी निमन्त्रणा गरेका छौँ, गरेका थियौँ। तपाईँ भनिदिनुहोस् चुनावको समयमा नै किन शेरबहादुर। तपाईँको जानकारीको लागि एउटा कुरा भन्दै, यो राजनैतिक फिल्म होइन, शेरबहादुर नाम मात्र मिलेको हो। यो सुनिल थापाजीले त्यो फिल्मभित्रको क्यारेक्टर शेरबहादुर थापा भएर खेल्नु भएको छ, उहाँ भूपू सैनिक हुनुहुन्छ, त्यही भएर शेरबहादुर भएको यो कुनै राजनैतिक फिल्म होइन। उसो भए यस पछाडि गौरी शङ्कर धुजुले रामचन्द्र फिल्म बनाउनुहुन्छ, त्यो दिन आउला, त्यो पनि दिन आउला, आउन सक्छ। थ्याङ्क यू सो मच। उसो भए डाइरेक्टर साहबलाई दिनुहोस् माइक्रोफोन। आरजी तपाईँ त छ नि आकाशमा चाहक उडाउने मान्छे, पत्रकारज्यू यति थाहा रहेछ तपाईँको उमेर जति, मैले पत्रकारिता गरेको छु। तपाईँ आकाशमा चाहक उडाउने मान्छे, चलचित्रको कथा उडाउनु भयो शेरबहादुरको, के अब सुरक्षित अवतरण होला, जनता जान्न चाहन्छन्, लाखौँले सोधेका छन् प्रश्न चाहिँ मेरो। पक्का हुन्छ, शेरबहादुर फिल्म जहाँसम्म मलाई लागेछ, मैले पुरा आफूले अहिलेसम्म गरेको फिल्महरू, म पहिला टिभी सिरियलहरू बनाउँथेँ, खासै भने म प्ले उडाउनुभन्दा पहिले फिल्म बनाउँथेँ, अनि बिचमा प्लेन उडाउनु लाग्यो, फिल्मबाट पैसा नआएर प्लेन उडाउनु थाल्नु भयो, त्यो पनि हो। फिल्म बनाएर नेपालमा पैसा कमाउने भन्दा डुबाउनेहरू धेरै छन् नेपालमा। मेरो विचार हो यो फिल्मजी डुब्ने, तपाईँको उमेर जति मैले पत्रकारिता गरेको छु डुब्ने हालतमा छैन होला यो फिल्म चाहिँ, पक्कै पनि सबैले हेरिदिनु होला। यो फिल्म चाहिँ मैले करिब 14-15 वर्ष पछि बनाएको हो लास्ट फिल्मपछि, र यो फिल्म एक हिसाबले नेपालमा माघ 19 गते एउटा ऐतिहासिक दिन हो शेरबहादुरको लागि, यो फेरि पनि माघ 19 गते नै आउँदैछ शेरबहादुर,
पक्कै पनि यो यो संयोग हो कि योजना हो तपाईँको? संयोग होइन, यसो योजना त होइन, मलाई पनि थाहा थिएन, तर संयोग नै हुनुभयो। माघ 19 गते फेरि शुक्रबार नै परेको, शुक्रबार माघ 19 गते पर्न गयो, यो चाहिँ संयोग नै हो शेरबहादुरको लागि। थ्याङ्क यू सो मच। कलाकार सुनिल थापाज्यू, उहाँलाई इङ्ग्लिसबाटै प्रश्न गर्न चाहन्छु। सुनिल थापाज्यू, तपाईँको उमेर कति हो त्यति पढाएको छु? सर्टिफिकेट चाहियो भने अघिदेखि सोध्दै हुनुहुन्छ। सुनिल थापाजी, आज टिममा जनता जान्न चाहन्छ, तपाईँ राते काहीँ लागि शेर सिंह कि प्रियङ्का छनी चोपडाको गुरु कोच कि शेरबहादुर किन जनतालाई अनियोलमा पार्न चाहनुहुन्छ? जनता जान्न चाहन्छ, बताइदिनुहोस् कि। के हो प्रश्न हो कि यो उत्तरै हो? त्यो लामा हजुरले जुन सोध्नुभयो नेपालीबाट तिम्रो सिङ्ग्लिसबाट अलिक बुझ्न गाह्रो हुन्छ, हजुरको उमेर जत्रो त मैले इङ्ग्लिस पढेको छु। हजुरको जति उमेर छ त्यति उमेरभन्दा डबल मैले फिल्म यात्रा पढेको छु, होइन? प्रियङ्का चोपडाको गुरु कोच कि शेरबहादुर एउटा भन्नुहोस्। सुनिल थापा, आई एम वन एन्ड द ओन्ली सुनिल थापा। सक्यो एन्सर? क्वेसन लामो, एन्सर छोटो, अलि लामो भनिदिनुहोस् न। हामी अरूहरू जस्तो त्यो लामो समय पुर्ने बानी छैन हाम्रो। उसो भए आई एम भेरी पङ्क्चुअल, टाइम इज भेरी इम्पोर्टेन्ट, अङ्ग्रेजीमा बुझ्नु भएन होला। समयलाई यदि पङ्क्चर भन्ने इम्पोर्टेन्स दिनु भने सबैलाई बोर हुन्छ। ओके, आई रिक्वेस्ट टु यु वन क्वेशन प्लीज। थैंक यू। टेल मी, तपाईको इच्छा छ नि अन्तर्राष्ट्रिय अवार्ड, अन्तर्राष्ट्रिय पुरस्कार अवार्ड जित्ने? औ पुरस्कार हैन, ओस्कार, ओस्कार। ओके, यस यस, ओस्कार अवार्ड के शेरबहादुरले तपाईलाई दिलाउला? जनता जान्न चाहन्छ, छोटो एन्सर नदिनुस्, लामो एन्सर दिनुस्। शेरबहादुर रिलिज पछि थाहा हुन्छ। माघ 19 कुर्नु पर्यो कि, हर्नुहोस् तपाईँ जानुहोस्। थ्याङ्क यू सो मच। अरू केही छ? तपाईँले जा भन्दा जाने, आइज भन्दा आउने खालको पत्रकार होइन, नबोलाएको नआउने मान्छे हो, मलाई थाहा छ। एनी वेज, खुसी लाग्यो सुमन ब्रो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सुनिल ब्रो, थ्याङ्क यू सो मच। चलचित्र शेरबहादुरले देशको शिर उच्च राख्न सकोस् प्रधानमन्त्रीज्यूको जस्तै भनेर मैले भने गल्त हुन सक्छ। थ्याङ्क यू सो मच फर अल योर भिडियो इङ्ग्लिसबाट दिनुपर्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यो अमला हो कि कमला हो? चलचित्र शेरबहादुरका नृत्य निर्देशक बसन्त श्रेष्ठले नृत्यको बारेमा आफ्नो भनाइ यसरी राखेका थिए। चलचित्र शेरबहादुरका कलाकार रविन्द्र झाले आफ्नो भनाइ यसरी राखेका थिए। यो फिल्म वास्तवमा मलाई एकदमै चित्त पनि बुझ्यो आफूले यो रोल गरेर, धेरै रसमा बाँचे, तर पुरै फिल्मभरि डर रस चाहिँ पहिलोचोटि मैले यो फिल्ममा हेरेँ। पुरै डरै डर, यस्तो डर कि सुत्ने बेलामा पनि त्यही आउने कि, यस्तो जिन हराम भइसकेको थियो सुटिङभरि। अब यो अब माघ 19 गते आउँदैछ, कृपया तपाईँहरू एकचोटि यो फिल्म हेरिदिनु होला र अरूलाई पनि हेर्नलाई भनिदिनु होला, धन्यवाद। चलचित्र शेरबहादुर आगामी माघ 19 गतेदेखि प्रदर्शनमा आउने भएको छ।